likenepal.com, leading the Nepalese entertainment. F Talk with Piyush. Yes, of course. F Talk with me. हेलो नमस्ते म तपाईहरुको होस्ट पियुष कर्ण फेरि पनि उपस्थित भइसकेको छु likenepal.com प्रेजेन्ट्स एफ टक विथ पियुष यस अफ कोर्स एफ टक विथ मीमा र आज हामी एफ टक विथ पियुषको 4th एपिसोडमा आइसकेका छौं र हामीले कन्टिन्युअस 3 वीक देखि डिफरेन्ट फिल्डको गेस्टहरुलाई बोलाएर वी आर कनेक्टिङ विथ देम र आज हामीसँग 2 जना गेस्ट हुनुहुन्छ र उहाँ इभेन्ट अर्गनाइजर हुनुहुन्छ र एकजना मिडिया प्रमोसन मिडिया फिल्डको पनि मान्छे हुनुहुन्छ र आज हामी कुरा गर्ने छौं फ्यासन शोको अर्गनाइजिङ र्याम्प सोजको बारेमा एन्ड डिफरेन्ट यो फिल्डको कुराकानी गरौँ सो लेट्स वेलकम असीम श्रेष्ठ जी एन्ड प्रणय शाक्य जी हेलो थ्याङ्क यू हजुर असीम जी सन्चै हुनुहुन्छ न सन्चै त सन्चै नै भन्नुपर्छ इभेन्ट अर्गनाइजरहरूको पीडा कस्तो हुन्छ त्यो मलाई पनि थाहा छ होइन किनभने म कुनै टाइममा हामीले पनि त्यस्तो कामहरू गरेका छौँ होइन अनि माझमा एक्ज्याक्टली होइन अनि अहिले नेपालमा नेक्स्ट मन्थ हुन गइरहेको अर्ट कल्चर फेसन फिएस्टा र एभरेस्ट सिने Honors, right? Everest Cine Honors, yes. Everest Film Academy collaboration उहाँहरूले अर्गनाइज गर्नु they are going to organize in September. Date will be announced soon. Haute Couture Fashion Fiesta is like international fashion fiesta जस्तो हामी fashion weekहरू हेर्छौँ abroad स्पेनमा गयो मिलानमा गयो लन्डनमा गयो so that kind of a show they are going to organize in Nepal and that's really good for the like the people and for the models of our country who really want to achieve something in their life होइन अनि उहाँहरूले त्यो प्लेटफर्म पनि दिइरहनु भएको छ they have already selected models right yeah they have already selected models उहाँले ट्रेनिङ पनि दिइरहनु भएको छ from the choreographer is from London. Yes, exactly. The choreographer is from London. उहाँले ट्रेनिङ पनि दिइरहनु भएको छ र छिटै तपाईहरुको माझमा चाहिँ यो शो पनि आउनेछ अनि द्याट इज गोइङ टु बी अ ह्युज एज फार एज आई नो बिकज इन्टरनेसनल लेभलको जुन शो हुन्छ चाहिँ त्यो नेपालमा धेरै कम हेर्न पाइन्छ ल अब कुराकानी गरौँ अनि असीम चाहिँ कस्तो हुँदैछ तयारी हाम्रो इभेन्टको तयारी अब पिक लेभलमै चलिरहेको छ अहिले हालै चाहिँ हामी अब मार्केटिङको लागि दौडिरहेको छौँ किनकि मोडल अलरेडी सेलेक्टेड भइसक्यो कोरियोग्राफी पनि अलमोस्ट एट द एन्ड पोइन्ट अनि डिजाइनर अलरेडी सेलेक्टेड ड्रेस पनि बनिसक्यो अब बच्यो इभेन्ट हुनलाई त्यसैको यही बिचमा छौँ अनि कतिको चाहिँ कष्ट हुँदो रहेछ इभेन्ट गर्न त्यो पनि ठुलो इभेन्ट गर्नु कतिको कष्ट हुँदो रहेछ यसो किन यहाँसम्म आइपुग्दा पनि कष्टै भइसक्यो किनकि यत्रो सबैजनालाई होल्ड गरेर राख्नु र इभेन्टको बिचमा सबैलाई सन्तुष्टि बनाउनु किनकि धेरैजना हुन्छ एक एकजनाको चित्त बुझाउनु पर्ने हुन्छ त्यो भएर चाहिँ कष्टमै रमाइलो छ जस होइन अब तपाईँले यस्तो होइन यङ एजमा होइन यो अर्गनाइजिङ सच अब हुन्छ नि एउटा ठुलो रेस्पोन्सिबिलिटी लिनुभएको छ होइन अब त्यसलाई सक्सेस गर्नुपर्ने तपाईँको त्यो रेस्पोन्सिबिलिटी मेन हो होइन अनि प्रणयजी अनि तपाईँ चाहिँ कसरी अब यो जुन तपाईँले इभेन्ट मिडिया लाइनमा चाहिँ लाग्नु भएको छ यो इभेन्टको लागि अनि कस्तो खालको चाहिँ अहिले प्रमोसन भइरहेको छ लाइक हामीसँग डिजाइनरहरूदेखि लिएर कस्तो खालको अहिले यस्तो छ हामीले मिडिया प्रमोसनमा चाहिँ यो जस्तै 1 महिना जुन यो इभेन्ट हुनुभएको छ यो फुल 1 month बिफोर द इभेन्ट we are focusing on taking out through social media. अहिलेको अब भनौँ न यङ जेनेरेसनमा सबसे पपुलर भनेको सोसियल मिडिया हो we want to hit the target that's where it goes होइन besides that online news distributions होइन so that every day there is something news about haute couture fashion fiesta and every senior owners so video bites-हरुदेखि लिएर from celebrities models अब उहाँहरूको अब डिजाइनर्सहरूको अर्को ड्रेसेसहरू not the ones that are being showcased on the event but something they have done which looks of the elegance and style. Okay, अनि अब जस्तो तपाईँले भन्नुभयो कि सोसल मिडियामा बढी चाहिँ एट्र्याक्ट हुन्छ टु द यंगस्टर्स एन्ड अल लाइक राइट बट हाट कल्चर फेसन फिएस्टा हजुर कल्चर फेसन विक पनि हुन्छ तर हाट कल्चर फेसन फिएस्टा भन्ने चाहिँ इट्स लाइक के को चाहिँ यो खासमा चाहिँ के हो कुनै अब जस्तो कल्चर फेसन कल्चर भन्ने एउटा न्युयोर्कमा एउटा इट्स लाइक लाइक अ फेसन विक नै भनौँ न रिनो फेसन विक होइन बट दे फोकस मोर अन द नेसनल कस्ट्युम्स अफ द लाइक द मोडल्स है तर हाम्रो चाहिँ यो के हो हाट कल्चरमा चाहिँ बेसिकली हाट कल्चर भन्ने बित्तिकै हाम्रो हाई फेसन भनेर बुझिन्छ होइन अहिलेसम्म हाम्रो फेसन सोको चलन चल्ती अनुसार चाहिँ जुन ड्रेस बनाउँछ या कुनैको लागि स्पेसल्ली बनाइन्छ त्यो बारे चाहिँ फेसन सो हुन्छ र एउटा अडियन्सको आँखा रिजाउन लागि हुन्छ होइन र हामीले स्लाइड चेन्ज गरेर हामीले चाहिँ बायर र डिजाइनर्सलाई कनेक्ट गर्नको लागि चाहिँ सो छ होइन हाट कल्चर भन्ने बित्तिकै हाई फेसन हो जुन चाहिँ प्रिमियमली लग्जरी फेसन हुन्छ एउटा हातले बनाएर सबै ह्यान्ड स्टिच ह्यान्डलुम्ड होइन यो चिजहरूलाई चाहिँ स्ट्रक्चर गरेर चाहिँ टोटल इभेन्ट डिजाइन छ जुन चाहिँ एउटा एथेनिक र कन्टेम्पोरेरी बेस गरेर चाहिँ इभेन्ट छ ओके अनि जस्तो अब हाम्रो फर्स्ट एपिसोडमा हाम्रो इनागुरेसन गेस्ट हुनुहुन्छ दीपक घिमिरे इन्टरनेसनलबाट उहाँले कल्चर फेसन विक न्युयोर्कमा गर्नुभएको थियो तर उहाँ पनि यही लाइक कल्चर फेसन विक नै हो कि उहाँको चाहिँ फेरि डिफ्रेन्ट हो अनि यो चाहिँ डिफ्रेन्ट हो
होइन यसो छ त्यो चाहिँ डिफ्रेन्ट हो यो चाहिँ डिफ्रेन्ट हो किनकि कुटोर भन्ने बित्तिकै जस्ट एउटा फेसन हो होइन जुन चाहिँ एलिगेन्ससँग गएर जोडिन्छ जस्तै रेड कार्पेटमा यदि कुनै कुटोर ड्रेस लाइन्छ होइन अट कुटोर भन्ने बित्तिकै चाहिँ वेरेबल आर्ट मानिन्छ जस्तै पेन्टिङ्समा एब्स्ट्र्याक्ट भनिन्छ त्यसरी नै फेसन वेमा चाहिँ अट कुटोर भन्ने गरिन्छ सो हल्का डिफ्रेन्स छ हजुर अब हाम्रो पब्लिकहरूले पनि त्यो कुराले बुझिराख्नु भयो होला किनभने कल्चर फेसन विक भन्ने धेरै सुन्नु भएको होला तर हट कल्चर फेसन फेस्ट इज लाइक गोइङ टु बी अ ब्लास्टिङ सो एज किनभने पर्सनल एक्सपिरियन्सले गर्दाखेरि पनि मलाई पनि त्यो लाग्छ किनभने उहाँहरूले जसरी भन्नुभयो डिजाइनर्सहरू दे आर मेकिङ ह्यान्डलुम क्लथहरू दे आर डिजाइनिङ फर द मोडल्स होइन अनि मोडलको कुरा गर्दाखेरि होइन कस्तो लाइक कस्तो मोडलहरूले तपाईँ सेलेक्ट गर्नुभएको छ लाइक आर दे फ्रेसर या फ्रेसर भन्ने बित्तिकै भर्खरै नयाँ हामीले नै ल्याएर सिकाउने होइन है अलरेडी रनवे प्रोफेसनल सेलेब चाहिँ होइन किन भन्दाखेरि जहिले पनि जति पनि फेसन सो हुन्छ त्यहाँ सेलेब फेस हुँदा र ड्रेस उसमा लगाइदिँदाखेरि ड्रेसमा भन्दा बढी फोकस चाहिँ सेलेब्समा हुने कारणले किनकि हाम्रो सो चाहिँ मोडलको क्वालिटी फेस नभइकन मोडलको जुन वर्क गर्ने उसले फ्लन्ट गर्ने त्यो त्यसमा बेस्ट छ र डिजाइनरको ड्रेसमा बेस्ट छ त्यो भएको कारणले हामीले सेलेब राखेको छैनौँ अनि मैले चाहिँ रनवे प्रोफेसनल चाहिँ मैले चाहिँ एक दिन न्युज पनि पढेको थिएँ तपाईँहरूको लाइक यु गाइज हेभ सिलेक्टेड हाइट क्राइटेरिया राख्नुभएको थियो फर द फिमेल मोडल लाइक 5.7 5.8 अनि पाउनु भएछ नेपालमा त्यस्तो हाइट मोडलहरू आई डोन्ट थिङ्क सो त्यो नेपालमा पनि त्यस्तो छ तर मैले सुनेको चाहिँ विथ हिल 5.9 अनि बोइजको चाहिँ विथ सुज 5.10 खोजेको थियो मिनिमम क्राइटेरिया तर लकिली विदाउट हिल हेर्दाखेरि दिनुभएको छ यसमा फर फिमेल मोडल कि मेल मोडल यसो छ हामीले चाहिँ अब डिजाइनरको अनुसार है डिजाइनरहरूले सबैले धेरै जसो त यहाँ फिमेलै भन्छ होइन त्यो कारणले फिमेलको एमाउन्ट धेरै छ बट बोइज पनि सँगसँगै छ किनकि हामीले चाहिँ 60% फिमेल अनि 40% बोइज त्यसरी चाहिँ रेसियो बाँडेको छौँ किनकि डिजाइनरको ड्रेसै त्यही अनुसारले किन 60 अनि 40 गर्नुभएको सायद यो फर्स्ट टाइममै यति नै धेरै चाहिँ यो फर्स्ट सो नै हुन्छ होला जुनमा यति धेरै मेल मोडल चाहिँ हुन्छ होला होइन त्यो चाहिँ हो होइन 40% किनभने म एभ्री टाइम आई रेजन क्वेसन कि वाइ मेल फिल्ड इज डोमिनेटिङ इन द फिल्ड अफ मोडलिङ एन्ड फेसन होइन 40% इज 60% किन 50-50 पनि गर्न सक्छ नर्मली फेसनमा एलिगेन्स र लग्जरी भन्ने कुरा फिमेलले नै डिनोट गरेर आउँछ होइन त्यो कारणले चाहिँ त्यो त हो होइन अब फिमेलले डिनोट गर्छ किनभने डिजाइनहरू बडी फोकस पनि त फिमेल ड्रेसअपमै गर्छन् होइन लाइक एज वी सी कि अब कुनै पनि एउटा सेलिब एउटा स्थानमा पुगेको तिनीहरूले चाहिँ जे पनि ड्रेस लाउँछ होइन वार्डरोब भनेको यता वार्डरोब भनेको उता होइन बट वाइ हाम्रो मेलसँग पनि त छैन होइन इभन वी गाइज हेभ अ ट्यालेन्ट वी क्यान डु लाइक द्याट होइन बट हामीले गर्न सक्दैनौँ किन कि हाम्रो मेल फिल्डमा लुगाको चाहिँ फ्लो अप कि कम छ हो यही कुरा राम्रो कुरा जोड्नु भयो ठ्याक्कै राम्रो प्रसङ्गमा निस्क्यो यो कुरा चाहिँ सबै कनेक्टेड छ है डिजाइनर्स मोडल फेसन इन्डस्ट्री र एजुकेसन फिल्डबाट पनि त्यसरी नै जोडिन्छ क्या किनकि जब एउटा डिजाइनर डिप्लोमा हुँदै या ब्याचलर्स हुँदै पढ्दै आउँछ ब्याचलर्समा त कोर्समा छ मेलको ड्रेसको होइन तर डिप्लोमा पढ्दाखेरि मेलको ड्रेस बनाउन चाहिँ कोर्समा छैन त्यो कुरामा चाहिँ अहिले जोड दिन पर्ला जस्तो छ एजुकेसन फिल्डमा पनि अनि त्यसरी डिजाइनर्सबाट फिमेल फोकस्ड भइसकेपछि आउने सो इभेन्ट्सहरू पनि फिमेल फोकस चाहिँ अलि देखिँदो रहेछ त्यो गर्न सकिन्छ नि त होइन प्रति तपाईँले तपाईँसँग एउटा क्वेसन है कुनै डिजाइनरले आफ्नो चाहिँ एउटा ड्रेसलाई सोकास गरेको कुनै फेसन सोमा होइन अझ मिडियाबाट हुनुहुन्छ होइन त तपाईँहरूले के तपाईँको चाहिँ इनिसियल स्टेप के हुन्छ कि म चाहिँ त्यो पहिला मोडललाई त प्रमोट गर्नुपर्ने हो कि डिजाइनलाई प्रमोट गर्नुपर्ने हो यसो छ यो सोको जुन एउटा मेन कोर थिममा चाहिँ डिजाइनर्सहरूलाई प्रमोट गर्ने हो होइन मोडल्सहरू एट द सेम टाइम आर बिङ प्रमोटेड होइन मेरो कुरा चाहिँ यो हो कि तपाईँहरूले जुन हट कल्चर फेसन फेस्टा गराइदिनु छ त्यसमा डिजाइनरहरू पनि छन् मोडलहरू पनि छन् राइट र मोडलहरू डिजाइनरको लाइक दे वे द क्लथ डिजाइन अब दे विल वकिङ अन अ ऱ्याम्प होइन बट तपाईँ एज अ एउटा मिडिया कोअर्डिनेटर फर द इभेन्टको पोस्टमा हुनुहुन्छ त्यसले गर्दा तपाईँले कसलाई बढी फोकस गर्नुहुन्छ त्यो कुराले कहीँ न कहीँ त कन्ट्रोभर्सी पार्छ होला कि तपाईँले डिजाइनरलाई फ्लप गरिरहनु भएको छ तर मोडलले गरिरहनु भएको छ फेरि मोडलले पनि त्यही कुरा रेज गर्छ नि त होइन त्यसले कसरी तपाईँले ब्यालेन्स गर्नुपर्छ होइन इट्स लाइक अहिले कस्तो छ भन्दाखेरि हाम्रो सोको सेटअपमा चाहिँ डिजाइनर इज गेटिङ 5 मोडल्स so we are promoting them on the holistic approach so all of them are promoted at the same time and what is the benefit to the models who are walking ramp for you so बेनिफिट अब उनीहरूलाई आफ्नो एलिगेन्स जुन उनीहरूले जुन कोरियोग्राफी सिकेको छ जुन चिजबाट हुन्छ त्यो प्रमोसन छ अनि बेसिकली चाहिँ हाम्रोमा चाहिँ के भयो भन्दा फर्स्ट थिङ इज फर द फर्स्ट टाइम लन्डनबाट कोरियोग्राफर आउनुभयो त्यो चाहिँ फर्स्ट बेनिफिट भनौँ है जुन चाहिँ एउटा बाहिरको शैलीबाट चाहिँ टिचिङ भयो जुन यहाँ नर्मल्ली कोरियोग्राफी भइरहेको थियो त्योभन्दा अलि भिन्न भयो र मोडल्सहरूलाई सिक्न पनि
अलि अप्ठ्यारो त भयो किनकि नर्मल ट्रेनभन्दा हल्का फरक हुँदाखेरि अप्ठ्यारो त्यो कुराहरू सिक्न पाएँ मैले अनि अरू कुरा भनेको चाहिँ हामीले मोडल पोर्टफोलियो चाहिँ बनायौँ जुन भनेको चाहिँ नर्मली फेसन पोर्टफोलियो भन्दा हल्का फरक हुन्छ जुनमा हाइट वेट बिएमआई सबै कुराहरू चाहिँ मेन्सन हुन्छ होइन त्यो चाहिँ एउटा बिल्ड गऱ्यौँ है धेरै कुराहरू हामीले चाहिँ बेसिकली मोडललाई हाइलाइट फर्स्टमा गर्नुभन्दा उनीहरूको टिचिङलाई चाहिँ प्रायोरिटी दियौँ क्या त्यसरी चाहिँ बेनिफिट भइसकेको छ एक्ज्याक्टली तपाईँहरू लाइक नेपाल.com प्रेजेन्ट एट टक विथ पियुष र आज हामीसँग इभेन्ट अर्गनाइजर र मिडिया फिल्डबाट एकजना मान्छे हुनुहुन्छ अनि उहाँले एक्सपिरियन्सहरू पनि छ कि हाम्रो अब अहिले कुरा गर्दाखेरि वी विल इभन टक अबाउट द साइज अफ द ऱ्याम्प एन्ड हाउ दे आर गोइङ टु वर्कआउट फर इट होइन यो विषयबाट पनि कुराकानी गर्दैछौँ अहिले हामी अनि असिमजी एउटा तपाईँहरूले सपोज होइन नेपालमा जुन लोकल लेभल अर नेसनल लेभलमा जुन एउटा फेसन कम्पिटिसन हुन्छ या फेसन हुन्छ होइन अनि सिमिलरली इफ यु गो आउट अफ द कन्ट्री इफ यु गो टु आउट अफ एसिया है विल फाइन्ड डिफ्रेन्ट काइन्ड अफ अ ऱ्याम्प राइट देयर होइन डिफ्रेन्ट नै हो अनि तपाईँले के गर्दै हुनुहुन्छ लाइक नेपालकै त्यो लुकमा ऱ्याम्प डिजाइन गर्दै हुनुहुन्छ टु वर्क अ मोडल कि तपाईँहरूले बाहिर गएर त्यो चाहिँ आइडिया टेक्निकहरू लिएर आउनु भएको छ कि मोडलहरूलाई त्यहाँ वर्क गराउने मेबी दे क्यान हेल्प फर द मोडल इन द फ्युचर एज वेल नेपालको जति पनि फेसन सो भइरहेको छ अनसर्टेनली यहीँबाट क्रिएटेड त होइन नि त किनकि यो अपग्रेड हुँदै र विकसित हुँदै आइराख्ने हो होइन बट युजली आई सी ओन्ली दे वर्क नर्मली म हेर्छु होइन टीभन्दा बाहेक आई डोन्ट थिङ्क कि ऱ्याम्प गर्छ इभन लाइक इफ यु गो इन इन्टरनेसनल स्ट्यान्डर्ड होइन इभन म पनि लन्डन जाँदाखेरि मैले पनि त्यो कुरा हेरेको थिएँ होइन त्यो टाइममा चाहिँ मैले टी हेरेन क्या द्याट इज अ ओल्ड फेसन क्या टीमा ऱ्याम्प गर्ने भनेको अहिले एल छ कि त आई छ राइट तर नेपालमा मैले त एक्जिक्युटै हेर्न सकिरहेको छैन किन त्यो के हो कि त अब स्पेस कम भयो नेपालमा हाम्रो कि अब इभेन्ट अर्गनाइजरहरूले पैसा खाँचो भयो कि के कुरा त्यस्तो हुन्छ कि होइन यस्तो हुन्छ फेसन इभेन्टको मेन मोटिभ भनेको इभेन्ट त इटसेल्फै ग्रान्ड हुन्छ किनकि मोडल्सको मेहनत लगन डिजाइनर्सको ड्रेस त्यो नै एकदम प्रिमियम भइसक्यो हुन्छ होइन त्यो कुरामा चाहिँ हामी इभेन्ट अर्गनाइजरलाई चाहिँ फाइदै छ भनौँ न एक किसिमले किनकि यत्रो मेहनत र यस्तो लगन हामीले त्यो कुरामा दिन सक्दैनौँ जुन कुरा हामीलाई उहाँहरूले दिनुहुन्छ होइन सो त्यो स्टेज रनवे जति पनि छ त्यसमा फ्लन्ट हुने भनेको त ड्रेस हो नि त रनवे फोकस्ड हुँदैन क्या किनकि त्यहाँ जो अडियन्स हुन्छ त्यहाँ अडियन्सले ऱ्याम्प हेर्न आउँदैनन् ड्रेस हेर्न आउँछ र मोडल्सले कसरी वर्क गर्छ उनीहरूको फ्लन्ट हेर्न आउने हो नि त कुनै पनि कार्यक्रममा सिङ्गरले गाउँछ भने त्यहाँको स्टेजिङ हेरिँदैन फर्स्टमा सिङ्गरको यसो छ जस्तै एउटा सिनेमा बन्छ सिनेमा बनिसकेपछि धेरै ठाउँमा देखाइन्छ होइन चाहे नर्मल टिभीमा पनि देखाइन्छ मोबाइलमा पनि हेर्न सकिन्छ र हलमा पनि हेर्न सकिन्छ तर हेर्ने पर्ने कुरा भनेको त फिल्ममै हो सो यहाँ रनवे जस्तो होस् हेर्ने भनेको डिजाइनै हो सो फोकस चाहिँ त्यसमा छौँ हामी त्यसो भए त तपाईँलाई बडी बेनिफिट पाइरहेछ एक्सेप्ट दे आर गेटिङ अ न्यू ट्रिक अफ टु वर्क अन अ ऱ्याम्प विथ द लन्डनबाट जुन तपाईँ कोरियोग्राफर आउनु भएको छ तर स्टिल तपाईँले जस्तो अब इन्टरनेसनल फेसन फेस्टा भनेर भएको छ होइन त्यो भन्दै बित्तिकै मान्छेले सोच्छ कि इट्स गोइङ टु बी अ फेसन सो इट्स नट गोइङ टु बी अ डिजाइनर सो राइट होइन तर त्यो कुरा तपाईँहरूले मोडललाई चाहिँ अब तपाईँ एउटा इभेन्ट अर्गनाइजर हुनुहुन्छ तपाईँले पनि अब त्यो कुराले कहीँ न कहीँ खाँचो लगाइरहेको होला कि म चाहिँ मोडललाई चाहिँ त्यो प्लेटफर्म दिन सकिरहेको छैन अहिले पनि होइन हामीले चाहिँ यो इभेन्टमा जति पनि हाम्रो मोडल थियो हाम्रो टोटल 34 मोडलबाट चाहिँ एकजनालाई चाहिँ मिस कसम बोल्टन वर्ल्डको लागि चाहिँ सेलेक्ट गरेको छौँ हजुर मलेसियाको लागि त्यो चाहिँ सेप्टेम्बर 1 देखि सेप्टेम्बर 18सम्म मलेसियामा हुनुहुन्छ र फिनाले सेप्टेम्बर 15मा हुन्छ र 18मा फर्किनुहुन्छ सो चान्सेसहरू कस्तो हुन्छ भन्दाखेरि इन्टरनेसनली लिङ्क्ड भइसकेपछि हामी यो दिन्छौँ भनेर सबैलाई भन्न मिल्दैन किनकि हामीसँग के आउँछ भन्ने हामीलाई थाहा हुँदैन जे छ त्यो चाहिँ दिइरहेछौँ होइन जे आउँदैछ त्यो तिनीहरू भित्रै बाँडिन्छ क्या जो बेस्ट छ र जो जाँदै हुनुहुन्छ उहाँको हाइटै 5'9" छ विदाउट हिल त्यो चाहिँ लक्कीली नेपालमा भेटिँदो रहेछ त्यही मैले अघि क्वेसन थियो 5'9" भेट्दो रहेछ भने वुमेन फिल्डको लाइक द्याट्स अ ट्रिप इभन मैले पनि यहाँसम्म टु फ्रेङ्क हिल्समा त 6 मन्थसम्म हेर्न सकिन्छ तर 5'9" विदाउट हिल्स हेर्ने भनेको इट्स लाइक वाउ नेपालमा पनि त रहेछ त्यसो भने अनि किन नेपालमा मिस युनिभर्स छैन नि त अहिलेसम्म यसो मेन भनेको चाहिँ हाम्रो यो एजियन कम्युनिटीमा चाहिँ हाइट चाहिँ बेसिकली फिमेलको त्यति हाइट नहुने रहेछ र हामीलाई तर मलेसियामा जुन कस्मोपोलिटन हुँदैछ इन्डिया इज अल्सो एसियन कन्ट्री राइट इन्डियामा त हामी वी क्यान गेट अ मिनी हाइट इन्डियामा त धेरै हुन्छ भेटिन्छ तर जस्तै हाम्रो मलेसियामा उहाँहरूको हाइट क्राइटेरिया नै 5'6" छ होइन जस्तै अब अन्यमा गयो भने चाहिँ
5-9 बाट स्टार्ट हुन्छ गर्ल्सकै है त्यो मेन भनेको हामीले एभरेजमा हेर्छौँ नि त भेटिन्छ नेपालमा पनि छ अनि के छ म खुदै 6 फिट छु जुन तपाईँ मोडल नेपाल रिप्रेजेन्ट गर्न गइरहनु भएको छ मलेसियामा के उम्मिद गर्न सकिन्छ उहाँसँग उहाँको लागि चाहिँ हामीले यहाँ स्पेसल कोर्स डिजाइन गरिरहेको छौँ होइन किनकि यो मन्थको एन्डमा चाहिँ उता गइसक्नु पर्ने हुन्छ त्यही भएर उहाँको चाहिँ स्पेसल प्रिपरेसनको लागि चाहिँ त्यसको चाहिँ हामीले नै लेआउट बनाइरहेछौँ अनि सँगसँगै अटकुटरमै हुनुहुन्छ त्यो कारणले अलरेडी उहाँले त त्यो ट्रेनिङ चाहिँ प्राप्त गरिसक्नु भयो हेरौँ अब किनकि त्यहाँ 38वटा कन्ट्रीबाट रिप्रेजेन्ट हुन्छ इन्क्लुडिङ नेपाल सो नेपालको लागि पनि राम्रै हो अब यही फेसन फिल्डकै कुरा गर्दाखेरि होइन अब हामी एज अ नेपालको हामी सिटिजन भनौँ नेपालको मोडल भनौँ न नेपालको एउटा एन्टरप्रेन्योर भनौँ होइन हामीले किन चाहिँ अरू कन्ट्रीहरूले टक्कर दिन सकिरहेको छैन लाइक वाइ वी आर नट एबल टु कम्पिट विथ द अदर कन्ट्री इफ यु गोइङ इन्टरनेसनल लेभलमा गइरहेको छु भन्दा होइन त्यो टक्कर दिनको कुरामा पहिला सुरु आफ्नो बेसलाई स्ट्रङ बनाउनु पऱ्यो होइन कस्तो भने एउटा कपी गरेर गर्न सकिन्छ अर्को भनेको हाम्रो जुन भित्र एथनिसिटीहरू छ त्यो डाइभर्स फिल्डलाई कसरी यो फेसन वर्ल्डमा ल्याएर मर्ज गर्ने हो एन्ड अहिलेको यो अर्को त फेसन फिएस्टा एन्ड एभ्रिथिङ अनर्समा हामीले त्यही एथनिसिटीलाई यसमा ल्याएर छौँ सो द्याट आवर बेसिस आर स्ट्रङ अनि कतिको टिआरपी अहिलेसम्म तपाईँहरूले पाउनु भएको छ हामीले टिआरपी अन द सो एन्ड आफ्टर द सोको टार्गेट गरेका हौँ बिफोर द सोको लागि छैन किनभने कस्तो हुँदो रहेछ अहिले हामीले यस्तो गर्छौँ उसो गर्छौँ भनेर भन्दै हिँडेर टिआरपी गेन गऱ्यौँ तर भोलि हामीले त्यो डेलिभर गर्न सकेनौँ भने it will be a bad publicity. So rather let the show talk about itself. That's our target. And that's actually a good one. Let the show talk about it. I love that line. I love that line. And that is should be for everyone, not only the event management or anything, but from every field. Let their product talk for themselves. त्यो गर्दिँदाखेरि एउटा जुन सेन्स अफ क्लास or तपाईँको एउटा एक्सपेक्टेसन हुन्छ नि मान्छेहरूले oh, they raise the bar. So next time someone is doing another fashion show, they'll go above that. So there's always a rise on the competition, and that brings a better environment for everyone. Professionalism ma pani, choreography ma pani, तपाईको हरेक चीजमा एउटा लेभल क्रस गर्दै जान्छ. That's good. And तपाईँले जुन इन्टरनेसनल गरिरहनु भएको छ इभन आइम एक्साइटेड टु बी देयर आई होप मैले टेस्ट पाउँछु होला जस्तो लाग्यो. अनि असिमजी एज अ इभेन्ट अर्गनाइजर तपाईँसँग एउटा क्वेसन छ होइन धेरै इभेन्टहरू हुन्छ नेपालमा फेसन रिलेटेड हुन्छ थुप्रै कुराहरू पनि आउँछ होइन धेरै कन्ट्रोभर्सीहरू पनि आउँछ होइन तपाईँसँग त्यस्तो आयो भने तपाईँले कसरी जस्टिफाई गर्नुहुन्छ एउटा कुरा तपाईँसँग पनि मोडलहरू छ होइन कसरी जस्टिफाई गर्नुहुन्छ त्यो कुराले कुन किसिमको कन्ट्रोभर्सीमा धेरै किसिमको कन्ट्रोभर्सी हुन्छ we've tried to make it as professional as it could होइन we have kept the distances from everyone in a professional manner like some of them are our friends some of them are like we have known them personally तर when they are there to काम गरिराख्दाखेरि throughout the duration we are not even in that terms personal level मै छैनौँ it's strictly professional so that automatically kicks off the controversy things. I don't think so because the modelहरू जुन छ they are struggling in this field होइन उनीहरूको चाहिँ माइन्डमा एउटा चाहिँ कुरा आउँछ कि म चाहिँ इभेन्ट अर्गनाइजरले चाहिँ if I can convince him I can impress him or I can impress her होइन maybe I can set my future bright with them. No, they can try but then it's up to us not to let that but that's yeah but of course भन्छ नि नै यसो अब त्यो आलुको बोरामा एउटा कुहियो भने पर्छ नै कुहिएको हैन तर जुन त्यो सिचुएसन चाहिँ धेरै अगाडि आउँथ्यो हैन अहिले पनि आइरहेछ हाम्रो टर्ममा हामीले इभेन्ट गर्ने यो जुन ड्युरेसन भयो यहाँको जुन काठमाडौँ भन्दा नेपालमा हाम्रो यस्तो मेन्टालिटी भएको छ फेसन सो भन्दै बित्तिकै होइन उहाँको माइन्डमा चाहिँ एउटा मात्रै कुरा आउँछ फेसन सोमा गयो भने मेरो छोरी बिग्रिन्छ हजुर मेरो छोराको चाहिँ करियर बर्बाद हुन्छ भन्ने कुराहरू हुन्छ राइट होइन यस्तो हुन्छ यो कुरा भनेको कस्तो भन्दा सपोज तपाईँ एउटा मिडिया पर्सन भयो उहाँ एउटा मिडिया पर्सन भयो म पनि जर्नलिस्ट नै हो होइन त्यो भएको कारणले चाहिँ एउटा मिडिया पर्सनले अर्को मिडिया पर्सनलाई सपोर्ट गर्छ कि क्रिटिसाइज गर्छ त्यसमा पनि जस्तै एउटा बाउन्ड्री छ जुनभित्र चाहिँ फेसनको पिपल्सहरू छ होइन एउटा फेसन पिपलले अर्को फेसन पिपललाई सपोर्ट गर्यो भने बाहिरबाट बलियो देख्छ क्या तर भित्रभित्र नै यहाँ क्रिटिसिजम बढ्यो भने त भित्र नै क्रिटिसिजम छ अनि बाहिरबाट हेर्ने मान्छेले त बेकार छ भनिहाल्छ इभेन्ट अर्गनाइजर भएर तपाईँहरूको त कस्तो भन्छ तपाईँले त्यो काम गर्नै हुँदैन म त हेरेकै छैन होइन टु रिमुभ द क्रिटिसाइजेसन रेसिजम एन्ड अल होइन अब तिमी चाहिँ यो टाइटल विनर हो भन्दाखेरि म चाहिँ एउटा नर्मल स्ट्रगलिङ मोडल बट आई हेभ अ गुड पोटेन्सियल फ्रम यु होइन
बट स्टिल युआर यु लाइक क्रिटिसाइजिङ मी मिन्स त्यो कुरा तपाईँहरू इभेन्ट अर्गनाइजरहरूले गर्नु मैले सेकेन्ड एपिसोडमा पनि भनेको थिएँ इभेन्ट अर्गनाइजरहरूले चाहिँ यो कुरामा बढी ध्यान दिनुपर्छ किन मनी इज नट एभ्रिथिङ राइट राइट हाम्रो फेसन फिल्ड खत्रो छ सानो चाहिँ छ होइन राइट बट त्यही फेसन फिल्डबाट एकजना बाहिर निस्क्यो भने ही क्यान ग्राब अर सी क्यान ग्राब द वर्ल्ड होइन हामी प्रियङ्का चोपडाको कुरा गर्दाखेरि सी वाज फ्रम अ स्मल भिलेज होइन सी वेन्ट फर अडिसन सी वान मिस इन्डिया सी वेन्ट फर मिस वर्ल्ड सी वान मिस वर्ल्ड राइट स्टिल सी राइट नाउ इन हलिउड बट होइन पिपलले उसलाई पनि क्रिटिसाइज गर्यो नि बट अहिले ऊ एउटा पोजिसनमा छ राइट नेपालकै कुरा हामी गरौँ न नेपालकै कुरा गरौँ मेल फिल्डकै कुरा गरौँ मिस्टर नेपाल लास्ट 2 इयर्सदेखि मिस्टर वर्ल्डमा स्टार्टेड टु रिप्रेजेन्ट कन्ट्री होइन 2016देखि राइट खोइ कहाँ हुनुहुन्छ अब यसो हो यही जसरी तपाईँले यो कुरा जस्टिफाई गर्नुभयो नि सायद यो कुरामा कमसेकम त्यहाँ पुग्यो अझै प्रयास गर्दैछ भने नि उसलाई प्रोत्साहन हुन्थ्यो जस्तो लाग्छ मलाई राइट एक्ज्याक्टली है मैले त्यही कुरा भन्न खोजेको किन हाम्रो मेलफिल्डमा हाम्रो दर्शकहरूले यो हेरिरहनु भएको छैन तपाईँले यो कुराले चाहिँ रेजमा एगेन्स्टमा चाहिँ उठाउन सक्नुहुन्छ यु क्यान इभन ड्रप डाउन रिभ्युज किन हाम्रो मेलफिल्डलाई चाहिँ छैन किनभने अहिले त्यो टाइममा एउटा हुन्छ नि लेटेस्ट जुन न्युज आउँछ होइन 1 महिनासम्म ताचिन्छ कि त्यो न्युज राइट त्यही मेलको सन्दर्भमै ल्याउँ न होइन ताचिन्छ तर त्यसपछि नो वान केयर्स वेयर हि इज भन्दाखेरि हुन्छ नि होइन उसले पनि त पाउनु पर्ने थियो एउटा स्ट्यान्डर्ड राइट तर पाएन कि त्यसपछि आई थिङ्क जुन हाम्रो एउटा मिडियाको ट्रेन्ड छ नि बिकज आई हेभ बिन पार्ट अफ इट फर अ लङ टाइम हाम्रो मिडियालाई पनि अलिकति ब्लेम गर्नु मिल्छ कि यो कुरामा किन हामी तातो न्युजमा बस्छौँ आज के चिज भयो वाट आर द कन्ट्रोभर्सिज द्याट ह्यापन इन पोलिटिकलमा के हो तर भोलि फलोअप गर्ने बानी नै छैन अन्त हामी त एज अ मिडिया पर्सन होइन वी केयर अबाउट द न्युज वी निड अ टिआरपी राइट नो टिआरपी छ तर देयर इज अ थिङ लाइक एउटा फलोअप स्टोरी गर्दाखेरि एउटा मान्छेको लाइफ प्याटर्न देखाउन सकिन्छ एउटा इन्सपिरेसनल स्टोरिजहरू आउँछ आई हेभ मेट सो मेनी पिपल ओभर माई टाइम होइन इन ट्राभल एन्ड अल द्याट हु कुड हेभ बिन लाइक द रोल मोडल्स फर लट अफ पिपल जस्तै अब एक्जाममा फेल भएर सुसाइड गर्ने केसेसहरू देखिरहेको छौँ होइन मान्छेहरूमा त्यति लस के होपलेस भएर बसिरहन्छ बट आई मेट अ पर्सन हुज लाइफ वाज ड्यामेज्ड he had every perfect reason that he could commit suicide but then still this guy is back fighting his life and making it somewhere and त्यस्तो टाइपको स्टोरिजहरूलाई मिडियाले फलो अप गर्दैन किन टिआरपी खासै गर्दैन इफ इट्स अ पोलिटिकल न्युज अर समथिङ होइन त्यो एउटा छुट्टै हाइपमा गइसक्यो सो टु सम एक्सटेन्ट वी ब्लेम आवरसेल्भ्स we should at point होइन एभ्री वान इज नट पर्फेक्ट भन्ने कुरा छ नि होइन जति पनि हो जस्तो पर्फेक्ट हुँदैन होइन अनि असिमजी तपाईँले चाहिँ यो इभेन्टपछि चाहिँ के प्रयास गर्दै हुनुहुन्छ यो हाम्रो मेल फेसन फिल्डलाई टु यु नो लाइक टु ग्यादर सम response to gather some positive response from the public, from the parents, from the you know like the community. तपाईले के गर्नुहुन्छ? हाम्रो जुन यो अहिलेको इभेन्ट छ यो जस्ट इभेन्ट मात्र होइन कि यो वर्ष भयो अब नेक्स्ट इयर हुन्छ त्यो छैन होइन किनकि यो इभेन्ट एउटा हाम्रो होल प्रोजेक्टको प्लानको एउटा हिस्सा मात्र हो होइन हाम्रो फर्दर प्रोजेक्टमा हामी एउटा एजुकेसन फिल्ड र फ्यासन एक्सचेन्ज प्रोग्रामसँग जोडेको छौँ सो त्यही भित्र चाहिँ एजुकेसनल्ली अब एकाडेमिकल्ली सबै कुराहरू त्यसैभित्र जोडेको छ होइन सो त्यहाँबाट चाहिँ किनकि हामी एक्लैले प्रयास गर्न त गर्छौँ होइन भनिन्छ एक्लैले प्रयास गरेपछि जे पनि सकिन्छ त्यो स्टार्ट मात्र हुन्छ होइन तर त्यहीँ लट्किरहेको छ क्या अनि तर त्यससँग सँगसँगै हात जोड्दै गयो भने चाहिँ त्यो प्रयास चाहिँ सफलतामा चेन्ज हुन्छ क्या सो अब यो सानो प्रयास स्टार्ट भइसक्यो भन्छ नि त्यो युद्धको अगाडि शङ्ख बजिसक्यो अब युद्ध हुनु मात्र बाँकी होप्सो बाहुबली जस्तो युद्ध चाहिँ अनि एउटा आजको चाहिँ लास्ट क्वेसन तपाईँसँग जुन ऱ्याम्पको साइज हुन्छ हाम्रो होइन तपाईँहरूले कतिको चाहिँ ऱ्याम्पको साइजलाई प्रिफर गर्नुहुन्छ हालै यो कुरा नखोल्नु होला किनकि मुभीको टिजर त हुन्छ ट्रेलर पनि आउँछ सबै आइसक्यो होइन एक्साइटमेन्ट पनि क्रिएट गरोस् नि त्यो पनि हुन सक्छ यो चाहिँ सस्पेन्स एकदमै सस्पेन्स स्टोरीमा यो चाहिँ सस्पेन्स स्टोरीमा त्यसो भए यो सस्पेन्सलाई अब हेर्नु छ भने तपाईँहरू प्लिज नेक्स्ट मन्थ चाहिँ हट कल्चर फेसन फेस्टमा आउनु होला होइन अनि त्यहाँ चाहिँ हाम्रो मोडलहरूले जुन लन्डनबाट कोरियोग्राफर आउनु भएको छ उहाँले इन्टरनेसनल लेभलमा उहाँहरूले ट्रेनिङ गराइरहनु भएको छ त्यो हेर्नलाई अवश्य आउनु होला अनि प्लस त्यो सँगै अवार्ड सेरेमनी पनि छ एभरेस्ट सिने अनर्स इन कोलाबोरेसन विथ एभरेस्ट फिल्म एकाडेमी त्यो पनि छ होइन आजको लागि चाहिँ हामी असिमजी अनि प्रणयजी धेरै धेरै
धन्यवाद दिन चाहन्छु बिकज उहाँहरूको इभेन्ट छ, उहाँहरूले धेरै कामहरू हुन्छ, त्यही पनि उहाँहरू आइदिनु भएकोमा अनि कुराहरू राख्नु भएकोमा प्रणयजीले 2-3 वटा धेरै राम्रो लाइनहरू पनि भन्नुभयो, त्यसलाई म डेफिनेटली इभन आइ एम गोइङ टु लाइक युज इट इन माई लाइफ होइन। अनि असिमजीलाई पनि धेरै धेरै शुभकामना तपाईँको इभेन्टको लागि। थ्याङ्क यू सो मच। एफ टक विथ पियुष, यस अफकोर्स एफ टक विथ मीको आज एपिसोड 4 हामी यही समाप्त गर्छौँ र हामी फेरि पनि आउनेछौँ नेक्स्ट विक, फेरि पनि अर्को गेस्टसँग आउनेछौँ र फेरि पनि हामी कुराकानीहरू गर्नेछौँ। अहिलेको लागि हेर्दै होला एन्ड सब्सक्राइब likenepal.com। likenepal.com, leading the Nepalese entertainment.